अब यहाँबाट आजको भिडियो सुरु गरिन्छ है त। अब चाहिँ म चाहिँ अब यहाँबाट चाहिँ अब निस्किने तर्खरमा हो होइन। अब आज चाहिँ म यहाँबाट लगभग निस्किन लागिसकेँ, किनभने अब लगभग 4 बज्यो भन्ने नि भयो, किनभने अब ड्युटी सकिएको कुरो भयो। अब यहाँदेखि यहाँ भन्नाले ओमल कुइनमा छ म अहिले चाहिँ। ओमल कुइनदेखि अब आजमानसम्मको बाटोको अवस्था, राम्रो दृश्यहरू होइन देखाउँदै जानेछु तपाईँहरूलाई। त्यति समयको लागि चाहिँ होइन म भिडियो सिडियो बनाउँदै यताउति गर्दै चिया पिउँदै, चिसो किन गर्मी बेला छ बाहिरपट्टि होइन, जुन जुलाईको बेला जस्तै गर्मी भइरहेछ मेमै। मे के भन्नु, मे त सिद्धिएन, आज त जुनको पनि 1 तारिक हो क्यारे होइन। ओके ठिक छ ओके। अनि जति पनि मलाई चिन्नुहुने सबै सम्पूर्ण मित्रहरू जतिले चिन्नुहुन्छ, मेरो च्यानललाई मैले भिडियो च्यानलमा हाल्छु होइन युट्युबमा, अनि यसो माया गरिदिनु होला। बेला बेलामा नयाँ नौलो भिडियो सिडियो यसो हालिरहन्छु। अब किनभनेदेखि अब सोसल मिडियामा पनि यसो लाग्नु पऱ्यो होइन, यसो भिडियो सिडियो बनाउनु पऱ्यो। आफूले जानेको यसो बाटोमा हिँड्दाखेरि देखेको नयाँ नौलो कुराहरूलाई तपाईँहरू सामु यसो देखाउँ होइन। दुबईमा पनि अब ठाउँहरू कस्तो हुँदो रहेछ भन्ने कुरो सबैले देखा नहुनसक्छ होइन। तपाईँलाई म देखाउँदै जानेछु आउने दिनहरूमा होइन। अनि त्यसको लागि चाहिँ मलाई यसो फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् होइन। भिडियोमा कमेन्ट लाइक गरिदिनुहोस्, अनि कमेन्टमा चाहिँ अब राम्रो नराम्रो यसो प्रतिक्रिया दिनु होला होइन। भोलिको दिनहरूमा के कसरी गर्दा ठिक हुन्छ, किनभने म पनि अब पहिल्यैदेखि गर्छु भन्दै एक त समय नै नहुने, एक त काम गरेर निस्केपछि थकाइ लाग्ने होइन, अब हतार हुने, त्यही कारणले गर्दाखेरि चाहिँ थिएन। अब चाहिँ होइन गर्छु नै भन्ने भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ सुरु गर्दैछु म। अब यो 2टा भिडियो, हिजो पनि एउटा भिडियो हालेको छु, अब दिनको एउटा भिडियो हाल्ने मेरो प्लान छ। त्यही भएर चाहिँ अब तपाईँहरूको साथ सपोर्टको आशामा छु है त। यसो कन्टिन्यू हेर्दै गर्ने होला। म अब यहाँबाट निस्किँदैछु। बाटोमा जाँदाखेरि तपाईँहरूलाई नयाँ नौलो कुराहरू, बाटो होइन, त्यहाँको वातावरण तपाईँहरूलाई देखाउनेछु होइन। त्यति दिनसम्मको लागि चाहिँ अब तपाईँहरूले कुर्नै पर्ने हुन्छ है त। ल है त, अब चाहिँ रेडी टु गो है त। अब सुरु गरियो ल सरर होइन। हेडिङ टु आजमान हेर्दै जानु होला। अनि अब के भन्छ भने यसलाई, म चाहिँ म्याक्सिमम भिडियो चाहिँ अब बोलेरै बनाउनेवालामा छु, किनभने बोलेर बनाउँदाखेरि चाहिँ राम्रो होला जस्तो लाग्यो। किनभनेदेखि अब दुबईमा पनि अब यस्तो गर्मी बढेछ होइन। हेर्नुहोस् बाटो हेर्दै थाहा हुन्छ नि होइन कति गर्मी छ भनेर। हेर्नुहोस् सुरु गऱ्यो अब।
त्यहाँ एउटा स्ट्यान्ड जस्तो त्यहाँ राखेर यसो भिडियो बनाउनु पर्यो भनेको काटा पल्टिराख्यो के गर्नु यस्तो छ अवस्था होइन। त्यहाँ टक्क लाएर राखिरहेको थिएँ। अब यहाँबाट चाहिँ अलि तल गए पछाडि एउटा चिया दोकान छ होइन। त्यहाँ चाहिँ मिठो चिया पाउँछ। देखाउनु छ चिया दोकान अलि पछि। ल यहाँ नजिकै छ चिया दोकान। अब यहाँ यसो हल्का अलिकति भोक लागेको पनि छ। चिया पिएर मात्रै जानु पर्ला। यहाँनिर चिया पिउनु पर्यो होइन। है त ल मैले एउटा चिया चाहिँ अब इसारामा भन्ने तिनीहरूलाई इसारै काफी छ चियाको लागि चाहिँ होइन। अब यहाँबाट चिया आउँछ। ल हेर्नुहोस् चिया पनि आइसक्यो तातो तातो अनि यस्तो मिठो छ यहाँको चिया होइन। दुबईमा सबैभन्दा सस्तो चिया कहिले पनि प्राइस नबढ्ने चिया भने चाहिँ दुबईमा हो। जहिले नै 1-2 रामको 1 राम छ चियाको पैसा चाहिँ अहिलेसम्म बढेको छैन। चिया र पराठाको पैसा। ल हेर्नुहोस् यो चिया सट्ट पिइन्छ अनि त्यस पछाडि सट्ट लाएर यताबाट लागिन्छ। अब फेरि सुरु गरियो। अब लाग्यो सनाना गइन्छ होइन। यो खासै भिडियो खिच्न पनि हुँदैन भने चाहिँ त्यही पनि यो इलिगल छ। ड्राइभिङमा मोबाइल युज गर्न पाइँदैन। तै पनि यसो हल्का फुट्टा फाटाफुट्टा यसो खिच्दै हेर्नुहोस्। यो दिउँसो चाहिँ अलिकति के हुन्छ भनेदेखि अलि यो घामको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रो लाइट पनि राम्रो देखिएको छैन होइन। किनभने अलि ब्लर टाइपको देखिरहेछ। हेर्नुहोस् भिडियो बनाउँदैछु अब होइन। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है। यो चाहिँ युएईको उमल क्विन भन्ने 7वटा स्टेट मध्ये एउटा स्टेट हो होइन। यहाँ चाहिँ खासै त्यति साह्रो बिजी छैन किनभने त्यति साह्रो घर पनि छैन यहाँनिर। बेसी बिजी हुने भनेको दुबई, शारजा अनि अबुधाबी हो। किन अरू चाहिँ अलिक गाउँ जस्तै छ क्या। हेर्नुहोस् अहिले चाहिँ फेरि यो यहाँ आइपुगेँ। यहाँ अहिले रेड सिग्नल छ। त्यसैको मौका छपेर भिडियो बनाउँदै हो। हेर्नुहोस् खासै केही छैन क्या यहाँनिर। यहाँनिर भनेको अहिलेसम्म हुनै छ, डेभलप नै छैन। यो गाउँ जस्तै हो। म यो ठाउँमा आइपुगेँ। यो चाहिँ उमल क्विनको एक्जिट हो। त्यस पछाडि शारजा आउँछ। अब हामी यो चाहिँ अब यो शारजाको बाटो हो। यस्तो छ स्थिति। कता शारजा कता उमल क्विन कता आजमान सब मिक्स छ होइन। सबै टच हुन्छ। त्यही हो। यता आए पछाडि चाहिँ अलिकति हरियो पनि देख्न पाइन्छ होइन। अब
यताबाट चाहिँ अलिक प्रष्टै देखिन्छ जस्तो छ किनभने कालो सिसा छ होइन यता चाहिँ लास्टै लाइट भएर हेर्नु न राम्रोसँग देखेको पनि छैन अनि अहिले चिया पनि सक्यो है खतरा खतरो यता यो राउन्ड अबाउट हो अनि एउटा यता चाहिँ एउटा प्रपर्टी छ यता साझाको एउटा प्रपर्टीतिर जाने बाटो यो चाहिँ अब म चाहिँ यो चाहिँ सिधा सिधा आजमान जान्छ यो बाटो चाहिँ सिधा छ बाटो दायाँ बायाँ कता पनि छैन यस्तो छ यो पारी चाहिँ त्यो खम्मा भएको चाहिँ यो चाहिँ के भन्छ अरे त्यसलाई यो पुरा इन्डस्ट्री हो त्यो बिजुली बनाउने कुरा यस्तो छ कतिपयलाई थाहा होला यो एरिया डेन्जर एरिया है यो सार्जा उमल गइन्देखि सार्जा आजमान जाने बेलामा यहाँतिर क्यामेरा राखेको हुन्छ मैले एकचोटि यहाँ क्यामेरा खाएको छु 500 रुपियाँ है यो एरियामा होइन धेरै डेन्जर एरिया हो यो नझुकिनु होला यो एरियामा चाहिँ लुगा राखेको हुन्छ यहाँ यो माथिबाट लागेपछि चाहिँ 100 माथि दौडिनु होला यो कटेपछि चाहिँ अनि यो रोडमा चाहिँ के भन्छ अरे एआई क्यामेराहरू 1-2 ठाउँमा छ होइन कतिपय ठाउँहरूमा चाहिँ मोबाइल युज गर्न पाइँदैन मोबाइल अनि खानेकुरा नि खान पाइँदैन त्यसको चाहिँ एकदम खतरा फाइन छ बाटोहरू त सोलिड छ नि स्ट्रेट छ क्या 100 मा दौडिने बाटोहरू सबै हेर्नुहोस् 100 छ यो बाटो है यहाँ पनि बिजुलीको पोलहरू देख्न पाइन्छ यहाँ चाहिँ पेट्रोल बोक्ने गाडीहरू यस्तो हुन्छ यसलाई हेर्नुहोस् पेट्रोल यहाँ चाहिँ अब आजमानको बोर्डर आयो यहाँ चाहिँ एउटा राउन्ड अबाउट छ होइन त्यस पछाडि चाहिँ यो लेफ्ट साइड पछाडि लेफ्ट साइडतिर आजमान त्यसको अगाडितिर नै आजमान राइट साइडपट्टि चाहिँ यो शारदाको भाग पर्छ जुन चाहिँ यो साइड हो होइन यो साइड शारदाको भाग एउटा बाटोले मात्रै छुट्याएको अनि यो के भन्छ अरे यहाँ चाहिँ एउटा राउन्ड अबाउट छ ठुलो होइन यहाँ चाहिँ अहिले चाहिँ अलिक चाँडै भएर होला अलिक ट्राफिक कम्ती छ नत्र त निकै बेर लाग्छ यहाँनिर अब 15-20 मिनटै लाग्छ यो कट्नलाई यहाँनिर छ हेर्नुहोस् होर्डिङ बोर्डहरू हेर्नुहोस् यहाँ यसरी एडभर्टाइज बोर्ड भन्छ एडभर्टाइजमेन्ट बोर्ड यस्तो छ हेर्नुहोस् पेट्रोल बोक्ने गाडी यो एन्डक भन्ने कम्पनीको गाडी हो होइन पेट्रोलको भाउ पनि बढ्यो लौ यहाँको 95% पेट्रोलको पैसा अब अहिले लिटरको लगभग 4 दिरहम पुग्न लाग्यो सकिन्छ अब महँगी बढेको छ मान्छे चाहिँ नेपालमा पेट्रोल भाउ बढ्यो भनेर उफ्रिन्छन् होइन तर पेट्रोल यहाँ पनि त्यस्तै महँगी छ र अहिले चाहिँ फाइनली यो राउन्ड अबाउटबाट चलाएपछि चाहिँ आजमान आइयो अब यहाँबाट 10 मिनट जति हिँडेपछि होइन आफ्नो डेस्टिनेसन वासस्थान आउँछ यो सब यो स्पा मसाज सेन्टर सब हेर्नुहोस् न सब स्पाहरू हुँदैन यो पुरा लाइन यो आजमानको होइन हेर्नुहोस् यहाँ
यहाँनिर एउटा स्पेनिस पनि छ। यो स्पेनिस हो। यो स्पेनिसलाई चाहिँ जर्फ स्पेनिस भन्छ। भरे स्पेनिसबाटै मैले दुबईको करियर सुरु गरेको हैन। अब अहिले बुढो भइयो दुबईमा है। यस्तो छ। यो चाहिँ ल हेर्नुहोस् आजमा लग आयो भने नि हो है। अलि जुमबाट जानु बर आउँदो रहेछ होला। सिटी त सिटी नै हो नि होइन। यता सिटी सेन्टर छ। आजमा सिटी सेन्टर भन्ने ठुलो सिटी सेन्टर छ होइन। हेर्नुहोस् यताबाट एउटा अलिक क्लियर आउँदो रहेछ। यस्तो छ। बाटो चाहिँ पहिला यस्तो छँदै थिएन। म यहाँ जब आजमानमा सुरुमा आउँदाखेरि बाटै थिएन। दुईटा मात्रै लेन भएको आउने जाने होइन। 2 वे बाटो थियो। अहिले यिनीहरूले कत्रो बाटो बढाउँदा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लेन बनाइसक्यो एक साइडमा है। यसलाई के भन्नु विकासै त भन्नु पऱ्यो नि होइन। यहाँनिर फाइनल्ली अब लगभग रुमतिर आइपुग्नु लाग्यो होइन। यो बाटो हुँदै रुमतिर गइन्छ। यही हो ल। फाइनल्ली हामीसँग चाहिँ अब बिल्डिङको पार्किङ छैन। यो कच्चा पार्किङ भन्छ यसलाई। यस्तो खालको पार्किङ होइन। यहाँ ल्याएर हालेपछि हुन्छ। तर यहाँ मुसाले लास्टै दुःख दिएछ। मुसाले यो तारहरू पाइपहरू काटेर। ल त फेरि पनि भेटौँला अर्को भिडियोमा। साथ सहयोगको खाँचो छ है त। बाई बाई।